काठमाडौँ उपत्यकामा निजी गाडीमा जोर बिजोर पसल बार अनुसार खुल्ने, अब कुन बार कुन पसल खोल्न पाइन्छ त यसबारे सबै जानकारी। सरकारी लियो 1,80,000,000,000 रुपियाँ ऋण, 14,000,000,000 अनुदानमा प्राप्त। कर्णाली नदीमा दाउरा टिप्न जाँदा एकजना बेपत्ता। बाढीले विच्छेद गराएको मेलम्ची हेलम्बो सडक 5 दिनपछि सञ्चालनमा। सेती नदीको बीचमा अड्किएको शव अझै निकाल्न सकिएन। लमजुङका 79 घर बाढी पहिरोको उच्च जोखिममा। पछिल्लो 24 घन्टामा 2,442 जनामा कोरोना पुष्टि, 3,456 जना निको। पत्रकारलाई कोरोना विरुद्धको खोप दिन सर्वोच्चको अन्तरिम आदेश। आफूलाई सामाजिक अभियन्ता बताउने ज्वाला संग्रौला सहित 3 जना पक्राउ। धादिङका सहायक वन अधिकृत पनि घुस सहित पक्राउ। 63 अङ्कले घट्यो शेयर बजार। कारोबार रकम 12 अर्ब रुपियाँ भन्दा तल। दर्शक महानुभावहरू नमस्कार। हाम्रो च्यानल हाम्रो न्युजमा यहाँलाई हार्दिक स्वागत छ। सदाको झैँ आज पनि उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि भिडियोमा एउटा लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पलपलका न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव कुन जिल्ला कुन महानगरपालिका कुन प्रदेशबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला, र पहिलो पटक जोडिनु भएको छ भने फर्स्ट टाइम, र सधैँ हेरिरहनु भएको छ भने रेगुलर लेखिदिनुहोला। काठमाडौँ उपत्यकाको निषेधाज्ञामा थप खुकुलो बनाउँदै 1 हप्ता लम्बिएको छ। काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्लाधिकारीको हिजो बसेको बैठकले निषेधाज्ञा सार 14 गते राति 12 बजेसम्म थप्ने निर्णय गरेको हो। निषेधाज्ञालाई खुकुलो बनाउँदै थप गरिएको ललितपुरका प्रमुख जिल्लाधिकारी ढुण्डी प्रसाद निरौलाले जानकारी दिनुभयो। अब 2 पाङ्ग्रे मोटरसाइकल र निजी 4 पाङ्ग्रे कार, जिप, ट्याक्सी जोर बिजोरका आधारमा चल्नेछन्। 4 पाङ्ग्रे गाडीमा 4 जना मात्र बस्न पाइनेछ। त्यस्तै हार्डवेयर पसल बिहान 11 बजेदेखि बेलुका 6 बजेसम्म खुल्नेछन्। सुनचाँदी भाडा पसल आइतबार र मङ्गलबार र बिहिबार तथा कपडा पसल, डिपार्टमेन्टल स्टोर तथा खेलकुदका पसल सोमबार र बुधबार र शुक्रबार खुल्ने प्रमुख जिल्लाधिकारी निरौलाले जानकारी दिनुभयो। अरू अत्यावश्यक सामग्रीका क्षेत्रमा रोकटोक छैन। पछिल्लो पटक थपिएको निषेधाज्ञा आज राति सकिँदैछ। काठमाडौँ महानगरपालिकामा निषेधाज्ञामा थप खुकुलो बनाइएसँगै अब घरबाट निस्कन पाइने भएको छ। तर स्वास्थ्यका मापदण्ड भने पालना गर्नुपर्नेछ। खाद्यान्न, दुध, फलफुल, तरकारी, माछा मासु, पूजा सामग्री, खेलकुद सामग्री, डिपार्टमेन्टल स्टोर, स्टेसनरी बिहान 11 बजेसम्म सञ्चालन गर्न पाइनेछ। सुन पसल, भाँडा, भान्साजन्य, विद्युतीय, अटोमोबाइल पार्ट्स पसल, मोबाइल तथा कम्प्युटर पसल आइतबार र मङ्गलबार बिहिबार बिहान 11 बजेदेखि दिउँसो 4 बजेसम्म सञ्चालन गर्न पाइने भएको छ। त्यस्तै सपिङ मल र खेलकुद सामग्री पसल, कपडा, जुत्ता, फेन्सी, कस्मेटिक, साडी, गिफ्ट, टेलरिङ पसल सोमबार, बुधबार र शुक्रबार बिहान 11 बजेदेखि दिउँसो 4 बजेसम्म खोल्न पाइने भएको छ। निर्माणजन्य सामग्री पसल, हार्डवेयर, सेनिटरी, फर्निचर, कार्पेटिङ दैनिक बिहान 11 बजेदेखि बेलुका 6 बजेसम्म सञ्चालन गर्न पाइनेछ। अत्यावश्यक वस्तुको अनलाइन तथा टेक अवे सेवा, होम डेलिभरी काठमाडौँ उपत्यकाभित्र बेलुका 7 बजेसम्म सञ्चालन गर्न सकिनेछ। वर्कसप बेलुका 7 बजेसम्म सञ्चालन गर्न पाइनेछ। सभा सम्मेलन, सिनेमा हल, पार्टी प्यालेस, स्विमिङ पुल, मनोरञ्जन क्षेत्र, सैलुन, ब्युटी पार्लर, फुड सल्स, जिम खाना, पुस्तकालय, चिडियाखाना, दर्शकसहितका खेलकुद तथा भिडभाडका कार्यक्रम सञ्चालन गर्न पाइने छैन। फुटपाथको व्यापारमा पनि रोक लगाइएको छ। सार्वजनिक गाडी आउँदो 14 गते रातिसम्म सञ्चालनमा रोक लगाइएको छ। मोटरसाइकल तथा स्कुटी सहित निजी गाडी जोर बिजोर चल्न पाउने भएका छन्। कार, जीप, भ्यानमा बढीमा 4 जना, ट्याक्सीमा बढीमा 3 जना हुनुपर्नेछ। पठन पाठन अनलाइन तथा वैदेशिक अध्ययन र डिबी परेका व्यक्ति तथा कूटनीतिक नियोगबाट सञ्चालन हुने परीक्षा तथा भिसा अन्तर्वार्ताका कार्यक्रम सञ्चालन हुनेछन्। उद्योग तथा कल कारखाना निर्माणका काम गर्दा पनि स्वास्थ्य मापदण्ड पालना गरी गर्नुपर्नेछ। यसअघि जारी भएका पास खारेज भएका छन्। कार्यालयमा आलोपालो गरी न्यूनतम जनशक्तिबाट सेवा दिने तथा बैङ्क, वित्तीय संस्था, सहकारी गैर सरकारी संस्थाहरूमा स्वास्थ्य मापदण्ड सहित थोरै जनशक्ति र वैकल्पिक उपाय अवलम्बन गरी सञ्चालन गर्न निर्णय भएको छ। पछिल्लोबाट थपिएको निषेधाज्ञा आज राति सकिँदैछ। चालु आर्थिक वर्षको पहिलो 10 महिनामा सरकारले झन्डै 1,80,000,000,000 रुपियाँ ऋण लिएको छ। आन्तरिक र वैदेशिक गरेर साउनदेखि वैशाख महिनासम्म 1,79,62,000,000,000 रुपियाँ ऋण लिएको अर्थ मन्त्रालयले जनाएको छ। यसमध्ये 67,10,00,000,000 रुपियाँ वैदेशिक ऋण र 1,12,52,00,000,000 रुपियाँ आन्तरिक ऋण रहेको छ। यस्तै 10 महिनामा सरकारले 14,33,00,000,000 रुपियाँ वैदेशिक अनुदान प्राप्त गरेको छ। अनुदान र ऋण गरेर 10 महिनामा 81,43,00,000,000 रुपियाँ वैदेशिक सहायता प्राप्त गरेको अर्थ मन्त्रालयले जनाएको छ। यस्तै साउनदेखि वैशाखसम्म 2,02,28,00,000,000 रुपियाँ वैदेशिक अनुदानको प्रतिबद्धता आएको छ। जसमध्ये 10.9% अर्थात् 22,00,000,000 रुपियाँ अनुदान सहायता रहेको छ भने बाँकी ऋण सहायता रहेको छ। वैदेशिक सहायताको प्रतिबद्धता अघिल्लो वर्षको पहिलो 10 महिनाको तुलनामा 35.3%ले बढेको मन्त्रालयले जनाएको छ।
पालाता गाउँपालिका नौ थिर्पीका 34 वर्षीय जङ्गबहादुर बम कर्णाली नदीमा बेपत्ता हुनु भएको छ। आइतबार दिउँसो नदीले बगाएर ल्याएको दाउरा टिप्ने क्रममा बमलाई नदीले बगाएको हो। पातला नौ थिर्पका स्थानीयवासी नजिकै वन नभएका कारण वर्षौंको समयमा नदीले बगाएर ल्याएको दाउरा टिप्ने गर्छन्। नदीमा बेपत्ता हुनुभएका बमको खोजी भइरहेको जिल्ला प्रहरी कार्यालय कालीकोटका सूचना अधिकारी भूपेन्द्र शाहीले बताउनुभयो। गएको असार 1 गते आएको बाढीले विच्छेद गराएको मेलम्ची हेलम्बीको सडक मार्ग जोडिएको छ। मेलम्ची नगरपालिका 11 सिमखेतमा बाढीले सडक कटान गर्दा हेलम्बु आउन र जान बन्द भएको थियो। सिमखेतमा मोटरबाट सञ्चारमा आएसँग हेलम्बु गाउँपालिकाको गणेशी बजारसम्म गाडी जान सक्ने भएको छ। हेलम्बु गाउँपालिकाको धेरै ठाउँमा बाढीले सडक बिगारेपछि सडकहरू बन्द भएको थियो। मेलम्ची खोलाको सिमखेत चनौटे बजारको रातो पुल चनौटे भन्दा 500 मिटर माथि पनि सडक खोलाले कटान गरेको छ। यस्तै भूमेश्वरी विद्यालय भन्दा 500 मिटर माथि र गाउँपालिकाको कार्यालय भन्दा माथिका धेरै ठाउँमा बाढीले सडक कटान गरेको छ। मेलम्ची नगरपालिकाको भने वडा नम्बर 7, 8, 9, 10 र इन्द्रवती गाउँपालिका पाँच पोखरी थाङपाल गाउँपालिकासँगको सडक मार्ग बन्द भएको छ। पाँच पोखरी थाङपाल गाउँपालिकाको पनि केही ठाउँमा बाढीले सडक कटान गरेको छ। डोटीको शिखर नगरपालिका 6 मा रहेको सेती नदीमा आइतबार दिउँसो भेटिएको शव निकाल्न सकिएको छैन। नदीमा पानीको बहाव बढी भएकाले शव निकाल्न समस्या भइरहेको जिल्ला प्रहरी कार्यालय डोटीका सूचना अधिकारी तथा प्रहरी नायब परीक्षक इन्द्र बहादुर मल्लले बताउनु भयो। उहाँले भन्नुभयो, शव नदीको बीच भागमा अड्किएको छ। प्रहरी तथा स्थानीयवासीले निकाल्ने प्रयास गरिरहेको छ। पानीको बहाव बढी भएकाले निकाल्न गाह्रो भइरहेको छ। नदीले शव कहाँबाट ल्याएको हो र कसको शव हो भन्ने जानकारी नभएकाले अनुसन्धान भइरहेको डिएसपी मल्लले बताउनुभयो। यस्तै लम्जुङका 79 घर बाढी पहिरोको उच्च जोखिममा रहेका छन्। लम्जुङको बैशिसार नगरपालिकाका 15, दोर्दी गाउँपालिकाका 56, राइनस नगरपालिकाका 2, मध्य नेपाल नगरपालिकाको 1 र कोलासोथर गाउँपालिकाको 5 गरी 79 घर बाढी र पहिरोको उच्च जोखिममा रहेको जिल्ला प्रहरी कार्यालय लम्जुङका प्रहरी निरीक्षक एवं सूचना अधिकारी जगदीश रेग्मीले जानकारी दिनुभयो। मनसुन सुरु भएसँग आएको बाढीले लम्जुङमा पनि क्षति पुर्याएको छ। जिल्लामा बाढी र पहिरोबाट मानव क्षति नभए पनि भौतिक क्षति भने धेरै भएको छ। वर्षासँगै आएको बाढीले गएको मङ्गलबार दोर्दी गाउँपालिका क्षेत्रमा 18 घर र मर्सैदी गाउँपालिकाको 1 घर गरी लम्जुङमा 19 घर बगाएको थियो। बाढीले दोर्दी कोरिडोरमा रहेको विभिन्न जलविद्युत आयोजनामा पनि क्षति पुर्याएको छ। बाढीले 27 मेगावाट क्षमताको दोर्दी खोला जलविद्युत आयोजना, 10 मेगावाट क्षमताको दोर्दी 1 जलविद्युत आयोजनाको पावर हाउस ड्याम साइटमा क्षति पुर्याउनका साथै दोर्दी कोरिडोरमै रहेको 25 मेगावट क्षमताको दोर्दी 1 जलविद्युत आयोजनामा बाँध क्षेत्र भत्काएको र 54 मेगावट क्षमताको सुपर दोर्दी जलविद्युत आयोजनाको ड्याममा साइटमा क्षति पुर्याएको दोर्दी गाउँपालिकाका उपाध्यक्ष दिलबहादुर घले बताउनु भयो। उहाँका अनुसार बाढी नियन्त्रणका लागि तत्काल बाँध लगाउने, बन्द भएको बाटो खुलाउने र सबैको सहयोग र समन्वयमा विस्थापितलाई सुरक्षित ठाउँमा टहर बनाई स्थानान्तरण गर्ने योजनाका साथ पालिका सरकार अघि बढेको छ। यस्तै तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन र कमजोर तथा भिराला जमिनमा पहिरोको उच्च जोखिम हुने हुँदा स्थानीयवासी र सुरक्षित ठाउँमा बस्न आग्रह गरिएको प्रमुख जिल्लाधिकारी होमप्रसाद लुइटेलले जानकारी दिनुभयो। पछिल्लो 24 घण्टामा देशभर 2,442 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 6,677 जनाको पिसिआर परीक्षण गर्दा 1,421 जना र 4,241 जनाको एन्टिजेन परीक्षण गर्दा 1,021 जना गरी 2,442 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 3,456 जना संक्रमण मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 5,56,798 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टा र थप विवरण प्राप्त सहित 51 जना कोरोना संक्रमितको ज्यान गएको छ। यो सहित नेपालमा कोरोना संक्रमणबाट अहिलेसम्म 8,726 जनाको ज्यान गएको छ। अहिले नेपालमा 55,532 जना सक्रिय संक्रमित रहेका छन्। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 548 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। काठमाडौँमा 450, भक्तपुरमा 25 र ललितपुरमा 53 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। सर्वोच्च अदालतले अग्रिम पङ्क्तिमा खटिएर काम गर्ने पत्रकारलाई कोरोना भाइरस विरुद्धको खोपको व्यवस्था गर्न अन्तरिम आदेश दिएको छ। अर्थसंसार .com का प्रधान सम्पादक तथा अधिवक्ता लीलानाथ घिमिरेले दायर गरेको रिटमाथि सुनवाई गर्दै न्यायाधीश कुमार चुनालको इजलासले पत्रकारको पेसागत प्रकृति र परिस्थिति जनसमुदायमा पुग्नुपर्ने र जनसम्पर्कमा हुनुपर्ने भएकाले विशेष परिस्थितिलाई मध्यनजर गरेर पहिलो खोप लगाइएकोले दोस्रो र पहिलो पनि नलागेका पत्रकारहरूलाई पहिलो डोज खोप दिन अन्तरिम आदेश दिएको हो। अन्तरिम आदेश दिनु नपर्ने कुनै कारण आधार भएमा 15 दिनभित्र महान्यायाधिवक्ताको कार्यालय मार्फत लिखित जवाब पेश गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई सर्वोच्चले निर्देशन दिएको छ। आफूलाई सामाजिक अभियन्ता बताउने ज्वाला संग्रौला सहित 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। युवा संघकी नेत्री खुसबु घिमिरेलाई
कुटपिट गरेको अभियोगमा महानगरीय प्रहरी परिषद टेकुले संग्रौला सहित हिमाल उपाध्याय र शर्मिला वाइवालाई पक्राउ गरेको हो। संग्रौला सहितको टोलीले आफूलाई कुटपिट गरेको भन्दै नेत्री घिमिरेले जाहेरी दिएका आधारमा उनीहरूलाई पक्राउ गरिएको महानगरीय प्रहरी परिषद टेकुका प्रहरी उपेक्षक रमेश कुमार बस्नेतले जानकारी दिनुभयो। पक्राउ परेकाहरूमाथि कुटपिट, अभद्र व्यवहार तथा प्रहरीमाथि समेत हातपात गरेको अभियोग छ। संग्रौलाले नै महाराजगंजमा एकजना ट्राफिक प्रहरी निरीक्षकलाई रङ्गभेदी व्यवहार गरेपछि चौतर्फी आलोचना भइरहेको छ। धादिङको नीलकण्ठ सब डिभिजन वन कार्यालय धादिङका सहायक वन अधिकृत कृष्ण प्रसाद पौडेल 40,000 रुपियाँ सहित पक्राउ पर्नु भएको छ। हतियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले पौडेललाई घुस बापतको 40,000 रुपियाँ सहित कार्यकक्षबाटै पक्राउ गरेको हो। वन कार्यालयले समातेको काठका धनीलाई मुद्दा नचलाउने शर्तमा 40,000 रुपियाँ घुस लिएका पौडेललाई आयोगको टोलीले पक्राउ गरेको हो। वन कार्यालयले समातेको काठको कुनै पनि कागजपत्र तयार नगरी पौडेलले घुस लिएको अख्तियारले जनाएको छ। घटनाको बारेमा थप अनुसन्धान भइरहेको आयोगका प्रवक्ता एवं सहसचिव नारायण प्रसाद रिसालले जानकारी दिनुभयो। हप्ताको पहिलो दिन सेयर बजार परिसूचक नेप्से हिजो 63 अङ्क भन्दा धेरैले घटेको छ। सबै समूहको सेयर अरालो लागेपछि नेप्से 63.28 अङ्कले घटेर 2,905.14 बिन्दुमा झरेको छ। हिजो बैङ्किङ समूहको सेयर 35.41 अङ्कले घटेको छ। यस्तै व्यापारको 98 अङ्कले, होटलको 88, विकास बैङ्कको 165, जलविद्युतको 101, फाइनेन्सको 80, माइक्रो फाइनेन्सको 117, जीवन बिमा समूहको 310 र निर्जीवन बिमा समूहको 279 अङ्कले ओह्रालो लागेको छ। यस्तै उत्पादन समूहको 149, अन्यको 51 र लगानी समूहको सेयर 107 अङ्कले घटेको छ। नेप्से घटेसँगै कारोबार रकम पनि झन्डै 12 अरब रुपियाँमा सीमित भएको छ। 231 कम्पनीका 2,73,44,000 किता सेयर 11,81 अर्ब रुपियाँमा किनमेज भएका छन्। सबैभन्दा धेरै नेपाल पुनर्बिमा कम्पनीको 80 करोड रुपियाँ बराबरको सेयर किनमेज भएको छ। हिजो युनियन हाइड्रोको सेयर सबैभन्दा धेरै झन्डै 10% घटेको छ। समग्र बजार घटे पनि गुराँस फाइनेन्सको सेयर 5.5% बढेको छ। यिनै प्रमुख प्रसङ्गहरू सहितको आजको लागि खबर अवतार यति नै। हामी अन्य प्रस्तुति लिएर पुनः उपस्थित हुनेछौँ। तपाईँसँगको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।